मंसिर 15 गतेदेखि पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची जिल्ला बन्द छन् भने रोल्पा, प्युठान, रुकुम, कपिलवस्तु, नवलपरासी जिल्लामा दिनहुँ प्रदर्शन भइरहेको छ। जनभावना विपरीत शान्त प्रदेशलाई विदेशी चाहनामा पहाड र तराई अलग गर्ने प्रस्तावको सत्ता पक्ष दलका जनप्रतिनिधिहरूले समेत चर्को विरोध गरेका छन्। 5 नम्बर प्रदेशबाट पाल्पा लगायतका केही पहाडी जिल्लाहरूलाई जुन टुक्र्याउने जो सरकारले प्रस्ताव दर्ता गरेको चाहिँ छ, यो प्रति हाम्रो चाहिँ गम्भीर चाहिँ आपत्ति रहेको चाहिँ छ। तर यहाँ अहिले एकाएक जो तपाईँको चाहिँ मिलिरहेको चाहिँ जुन प्रदेशलाई जुन ढङ्गले चाहिँ छुट्याइएको चाहिँ छ, यो वास्तवमा चाहिँ हामीले जनताको चाहना अनुसार जनताको भावना अनुसार चाहिँ नभएको कुरा चाहिँ हामीले ठहर गरेका चाहिँ छौँ। प्रस्ताव जसरी चाहिँ दर्ता भएको चाहिँ छ, यो तत्काल वास्तवमा चाहिँ यसमा पुनर्विचार गरिनुपर्छ भन्ने सशक्त ढङ्गले चाहिँ माग आइरहेको चाहिँ छ। प्रदेश नम्बर 5 टुक्र्याउने गरी जुन संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको छ, हामी सिङ्गो प्रदेशवासीहरू त्यसका विरुद्धमा सशक्त आन्दोलनमा जुटिरहेका छौँ। यो हाम्रो बाध्यता हो। प्रदेशका जनताको भावना विपरीत हाम्रो प्रदेशलाई टुक्र्याउने गरी प्रस्ताव दर्ता गरिएको छ। यसलाई कुनै पनि हालतले हामीले स्वीकार गर्दैनौँ र यसलाई असफल गराइ छाड्दछौँ। हामी सम्पूर्ण यो प्रदेशवासीहरू आन्दोलनमा उत्रिएका छौँ। यो जनताको साझा आन्दोलन हो। यता लामो बन्दले सर्वसाधारणको जनजीवन कष्टकर बन्दै गएकाले आन्दोलनभन्दा संवादबाट निकास खोज्नु उपयुक्त हुने सर्वसाधारणहरूको सुझाव छ। लामो बन्द हुँदाखेरि जनताहरू मर्कामा परिरहेका छन्। सरकारले चाँडोभन्दा चाँडो यसको निकास चाहिँ निकालिदिनुपर्छ। सबै मिलेर यो 5 नम्बर प्रदेश टुक्र्याउनलाई बताउनुपर्छ। यो चाहिँ यहाँको अखण्ड लुम्बिनी प्रदेशलाई बचाएर राख्नलाई यो चाहिँ अलि हडताल पनि यो चाहिँ गरेको ठिकै जस्तो लाग्छ मलाई। जनता आतंकित भइरहेछ। यहाँ पाल्पा जिल्ला लगभग आज 6 दिन बन्दको अवस्थामा छ। धेरै उद्योग व्यवसायीहरू धराशायी भएको अवस्था छ। उता 5 नम्बर प्रदेशबाट तराई र पहाडलाई नअलग्याउन माग गर्दै आइतबार 5 दिन पनि रूपन्देही बन्द भयो। प्रदेश टुक्र्याउने संशोधन विधेयक फिर्ता लिन माग गर्दै आइतबार पनि बिहानैदेखि बुटवलमा प्रदर्शन भएका छन्। बन्दको घोषणासहित आन्दोलनमा उत्रिएका विद्यार्थी संगठन संयुक्त सङ्घर्ष समिति प्रदेश नम्बर 5 लगायतको अगुवाईमा राष्ट्रिय झण्डासहित चोक चोकमा प्रदर्शन भएका हुन्। संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता भएपछि अनिश्चितकालीन बन्द भएको अर्घाखाँची जिल्ला भने आइतबार अपरान्ह 3 बजेबाट खुलेको छ। 5 दिन देखिएको बन्दले जनजीवनमा असर परेकाले सोमबार बिहान 11 बजेसम्मका लागि बन्द तथा आम हडताल फिर्ता लिएको सङ्घर्ष समितिले जनाएको छ।